ती प्रश्नहरू जसले मेरो पिछा मुक्तिनाथदेखि घरसम्म छोडेनन्। मुक्तिनाथ गई मुक्त होइन, कैद भए उनको यादमा कैद। तर जवाफ रहित ती प्रश्नहरूको उत्तर के होला म जान्न दिनानुदिन व्यग्र हुँदै थिएँ। हर दिन काममा जान्थे, काममा उनको नाममा डुब्थे। सुन्दरी, मेरी सुन्दरी, जुन उनको साँचो नाम पनि थिएन। त्यो छोटो भेटघाटमा हामी रमाइला बातचितमै मग्न थियौँ। नाम सोध्न फुर्सद कसलाई। सुन्दरी उनको वास्तविक नाम नभए नि खास नाम थियो, मैले राखिदिएको नाम, मैले दोहोऱ्याइरहने नाम, मलाई मधोस बनाइदिने नाम, दुनियाँ बोलाइदिने नाम। छ सात दिनमा अनौठो रोगका थुप्रा लक्षणहरू देखा परे ममा। ती लक्षणहरू प्रेम रोगका थिए। म प्रेम रोगी भए। कस्तो रोग! झनै आनन्द, अचम्मको मजा लिने छुट्टै रोग। हिँड्न त जाम, एकचोटि राम्रोसँग खोजियाम तेरी सुन्दरीलाई। केटाहरूले नभनेका होइनन्, तर मेरो लागि केटाहरू फजुल दुःख गरून् म चाहन्न थिए। थप जाने बित्तिकै उनीसँग भेट हुने निधो पनि त थिएन, धेरै पो भुल्नुपर्ने हो कि। त्यसैले उनीहरूलाई भो पर्दैन यार, सुर्ता नगर तिमीहरू भन्दै टारे। महिना सकिन आँट्दा कामबाट दाम आयो, खर्च जुट्यो। त्यति बेला बल्ल बुझियो सेभिङको अर्थ। मेरो सानो काम छ, चाँडै सकिए दुई दिनभित्र नत्र चार दिनमा आउँछु भनी घर र अफिसमा जानकारी दिए। साँझे ट्याङ्की फुल गराए, बिहान 2 बजे घरबाट निस्किए। रेस जति बटार्थे उति नै उनको नजिक पुगेको महसुस हुन्थ्यो। तर संयमित भएरै बाइक चलाए। म सकुशल पुग्नु थियो, सुन्दरी थियौँ। मन नाच्छ झुम्छ प्रेममा परेसि सुनेको थिएँ, आज कसरी नाच्छ झुम्छ अनुभव हुँदै थियो। त्यो ठाउँ, जुन ठाउँमा सुन्दरीलाई देखेको थिएँ, बोलेको थिएँ, जुन क्षणले मनमा सदाको लागि डेरा बसेको थियो, करिब 4 बजे पुगे त्यो ठाउँमा। अब बस्ने जोहो गर्नु थियो। सकेसम्म नजिक, लगभग 1 किलोमिटर पर होटल रहेछ। ब्याग रुममा छोडी नास्ता खायोवरी त्यही ठाउँ पुगे। कुर्नु थियो उनलाई, कुर्नु थियो, त्यहीँ उनी आउने छिन्। म ढुक्क थिएँ, उनको झलक पाउन यी आँखा बेताप थिए। उनको आगमन हुनेछ। उनी खुसीले गदगद भई मुस्काउँदै मेरो निकट आई हजुरको पर्खाइले सतायो भन्ने छिन्। हामी फेरि रमाइला गफगाफ गर्नेछौँ। म उनको च्याउ जस्तो गाला, उनको सुन्दरताको गुणगान गर्नेछु। उनका साथीहरू फेरि मजाले हाँस्नेछन्। यी यावत कुराहरू र कल्पनाहरूमा म हराएँ। उनको आगमनको कल्पनाले ल्याएको मुस्कान बाक्लिँदै गरेको रातले फिक्का गराउँदै थियो। घडी 8 बजाइसक्यो। म कुरेँ, उनीलाई कुरी मात्र रहे। त्यहाँ म थिएँ, मात्र म। उनको नामो निशान थिएन। निराश भए, रहर रहर नै भयो। उनको दर्शन नपाई आँखा विरक्त दिए। भोलि के भोलि भेट्छु त उनलाई? यही प्रश्न र धमिलो आशासँग होटल फर्के। म आएको थिएँ उनको ठाउँमा, आमुने सामुने नभए पनि म उनको नजिक थिएँ, उनी त्यतै मेरो नजिक थिइन्।